जिन्दगीको जुन यात्रा लामो छ, त अहिले यो घोर कलिकालको समयमा हेर्नुहोस्, अहिलेको रहनसहन, अहिलेको माहौल, अहिलेको खाद्यान्न, अहिलेको वातावरणले त्यो जिन्दगीको लामो यात्रा पनि जाला कि नजाला? केही टुङ्गो छैन कसैको। जिन्दगीको लामो यात्रा त पहिलाकाहरूले गर्थे। जसरी अगाडि हाम्रो प्रत्यक्ष प्रमाणित पूजनीय महात्माजी हुनुहुन्छ, कति लामो यात्रा छ उहाँको, र पनि अझै कति तगडा हुनुहुन्छ, सत्सङ्गमा बस्नुहुन्छ। त नजानी यो कलिकालको जीवको त के छ, आयु पनि अति नै छोटो छ। त मरेको भोलि हुन दिन्छन्? श्वासै निस्किनु पाउँदैन, अघि उहाँ बागमतीमा पुर्याइसकेको हुन्छ, हो कि होइन? श्वास निस्किनु पाएको हुँदैन, हतार पतार, एक छिन पनि घरमा राख्दैनन्। होइन, अब किन ढिलो गर्ने, कि होइन? हतार हतार लिएर जान्छन्, सेलाउनु पनि पाउँदैन। त मरेको भोलि बाँस काटी डोली, अब बाँसको डोलीमा पनि चढ्न पाइने हो कि होइन? अहिले त हेर्नुहोस्, त्यस्तो समय छ। त यो संसारबाट जानुपर्छ। त जानुभन्दा अगाडि कि जब हामी संसारमा जन्म लिएर आयौँ, त हामी रुँदै नै आयौँ। तर संसारबाट जाँदाखेरि रुँदै नजाउँ, हाँस्दै जाउँ। संत कबीर सम्झाउनुहुन्छ, कबीरा जब हम पैदा हुए, हम रोए जग हंसे, ऐसा करनी कर चलो, हम हंसे जग रोए रे। यसरी सम्झाउनुहुन्छ। जब हामी संसारमा रुँदै आयौँ, भजन सुन्छौँ हामीले, तिमी रुँदा जगत हाँस्छ, किन होला सोध्यौ कि, तिमी हाँस्दा जगत रुन्छ, यसको कारण बुझ्यौ कि। देखे जाति जगत सबै मेरै हो भन्नेहरू, देखे जाति जगत सबै मेरै हो भन्नेहरू, रुँदै खाली हात गए मै हुँ भन्नेहरू। कसरी सम्झाउनुहुन्छ? कवि सम्झाउनुहुन्छ, तिमी रुँदा जगत हाँस्छ, किन होला सोध्यौ। कहिले प्रश्न गऱ्यौँ हामीले, सोध्यौँ? जब हामी संसारमा रुँदै आयौँ, त त्यतिखेर संसारमा आउँदाखेरि हर कोही शिशु रुँदै आउँछ, बालक रुँदै आउँछ। किन त ऊ हाँस्दै आउँदा पनि त हुन्थ्यो। तर संसारको लोग जति पनि माता पिता परिवारजन इष्ट मित्र सबै हाँसे, खुसी भए। किन खुसी भए? बालकको जन्म भयो, बालिकाको जन्म भयो, नयाँ मान्छे आयो। वर्ष दिन पुग्नु पाउँदैन, जन्मदिन मनाउने, ह्याप्पी बर्थडे मनाउने, केक काट्नु थाल्छन्, मोमबत्ती बाल्नु थाल्छन्। संसारमा फेसन छ यो। तर संसारमा जो जीव आयो, रुँदै नै आयो, हाँस्दै कोही पनि आएको हुँदैन। किन रोयो? कि म यो संसार त मृत्यु लोक, दुखमय हो नि त। यो दुखमय संसारमा म आएको छु भनेर ऊ रुँदै आएको थियो। सुन्यौँ अगाडिबाट, संसारमा हामी आउनुभन्दा अगाडि जब माको गर्भमा थियौँ, त त्यतिखेर शिर तल पाऊ माथि कति कष्ट पायौँ, बाहिर निस्की भजन गर्छु भनी बिन्ती गर्यौँ। बिन्ती गर्यौँ हामीले 10 अम्ली जोडेर। माको गर्भभित्र त्यो काल कोठरीभित्र हेर्नुहोस् कि हामी शिर तल पाउ माथि गरेर उदो मुन्टे परेर हामी झुन्डेका थियौँ। त त्यतिखेर प्रभु परमात्मासँग हामीले के गर्यौँ अरे? वादा गर्यौँ अरे, कबुल गर्यौँ। कबुल के वादा गर्यौँ? हे प्रभु, संसारमा गएर म तपाईँको
भजन गर्नेछु, कहिल्यै पनि म तपाईँको भजन गर्न भुल्ने छुइनँ। किनकि हामी माको गर्भमा छँदाखेरि पनि हामीले भजन गरेका थियौँ, गर्भको ज्ञान। गर्भभित्र हुँदाखेरि पनि हामीले त्यो प्रभु नामको स्मरण गरेका थियौँ। जुन दिन प्रभु परमात्माले माको गर्भभित्र 5औं 6औं महिनामा जब प्राण प्रतिष्ठा हुन्छ त त्यो समयदेखि हामीले प्रभु नामको भजन गरेका थियौँ र त हामी माको गर्भमा पनि जीवित थियौँ। त्यहाँ हामीलाई न त भोजन थियो, न त कुनै प्रकारको त्यहाँ सुविधा थियो। त्यो कुम्बी पाकभित्र भोग्दै, कुम्बी पाकभित्र हरदम उभिन्डो मुख भोग्दै कीट पतङ्ग पक्षीहरूमा 84 लाखौँ दुःख भनेर यसरी बताएको छ। त्यो कुम्बी पाकभित्र त्यो साँघुरो स्थानमा पनि तपाईँ हामी के थियौँ त? जीवित थियौँ। त किन कसरी हामी जीवित थियौँ त भन्दा कि त्यो प्रभु नामको हामीले त्यो गर्वको ज्ञानको जुन हामीले भजन गरेका थियौँ, अमृतको पान गरेका थियौँ। तर संसारमा हामी रुँदै आयौँ, कहाँ आएँ कहाँ आएँ कहाँ कहाँ भन्दै रुँदै जब संसारमा आयौँ त संसारमा आउने बित्तिकै हामीले त्यो गर्वको ज्ञानलाई भुलिदियौँ। गर्भमा गरेको त्यो कबुललाई संसारको गफ गाफ तेरो मेरोले के गर्यौँ? हामीले बिर्सिदियौँ। त्यसै कारण सन्तहरू सम्झाउनुहुन्छ, गफलत में सोने वाले नर जन्म ना गवाना, नर जन्म ना गवाना। वादा किया था तूने, वादा किया था तूने, उस कबूल को निभाना, उस कबूल को निभाना। हे गफलत में सोने वाले, हे गफलत में, हे गफमा भुलिने, संसारको गफ मायामा सुत्ने मानव हो, नर जन्म ना गवाना। यस्तो सुन्दर नर जन्म, मनुष्य जन्म तिमीले त्यत्तिकै बर्बाद नगर, त्यत्तिकै नगुमाओ। वादा किया था तूने, के वादा गरेको थियौँ हामीले थाहा छ त्यो वादा? गर्भमा जब संसारमा आउनुभन्दा पहिला हामीले वादा गरेको थियौँ। के वादा? म संसारमा गएर पनि तपाईँको नामको भजन गर्छु भनेर। तर त्यो वादालाई त संसारमा आउने बित्तिकै हामीले भुल्यौँ। त फेरि त्यही वादालाई सम्झाउनुको निम्ति, पुनः उत्थान गराउनुको निम्ति कि सत्सङ्गको माध्यमद्वारा तपाईँ हामीलाई फेरि गुरु ज्ञानको प्राप्ति हुन्छ। त्यो गर्वको ज्ञान हो, अरू कुनै नयाँ ज्ञान होइन। यहाँ अस्ति भर्खरै यही हप्ताभित्र 60-70 जनाले त्यो गर्वको ज्ञान प्राप्त गर्नुभयो। नयाँ जन्म, दुजो जन्म। यहाँ अहिले अस्ति ज्ञान प्राप्त गर्ने मानवहरू मैले अझै कम देखिरहेको छु। 60-70 जनाले के गर्नुभयो? दुजो ज्ञान प्राप्त, असली जन्म हजुरहरूको त्यो दिनबाट मात्रै भयो। त्योभन्दा पहिलाको जन्म त जुन थियो, माको गर्भबाट जुन हामीले जन्म लियौँ, त्यो जन्म त सबैले लिन्छ नि। पशु प्राणी, कीट पतङ्ग, गाई भैँसी, कुकुर बिराल सबैले माको गर्भबाट जन्म लिन्छ। तर असली जन्म तब मात्रै हाम्रो सुरु हुन्छ जब हामी गुरु ज्ञानबाट जन्मिन्छौँ। गर्वको ज्ञानबाट जब हामी जन्मिन्छौँ, जुन हामीले बिर्सेको भुलेको वादालाई फेरि हामीले के गर्छौँ? पुरा गर्छौँ। तब मात्रै हाम्रो असली जन्म सुरु हुन्छ। तबबाट मात्रै हाम्रो पूर्ण जीवन हाम्रो सुरु हुन्छ। त्योभन्दा अगाडि त हेर्नुहोस्, जीवन हामीले कसरी बिताउँदो रहेछौँ? कुकुर बिरालो, पशु पक्षी, उनीहरूकै सरजीवन त हामीले बिता के गर्यौँ त्यहाँभन्दा अगाडि? उनीहरूको भन्दा बढ्ता त हामीले केही पनि गर्न सकेका थिएनौँ। धेरै गरेको छौँ नि हामीले भनेर हजुरहरूले आफै आफूलाई धेरै गरेको सोच्नुहुन्छ होला, तर हामीले केही पनि गरेका थिएनौँ।
अरे मैले गरेँ नि, कति गरेँ आज हामी त्यो सोच्छौँ। म ठुलो भएँ, पढेँ लेखेँ, विद्वान बने, देश विदेश गएँ, धन दौलत आर्जन गरेर ल्याएँ, धेरै ठुलो महल बिल्डिङ मैले 5 मन्जिल 6 मन्जिलको मैले बिल्डिङ बनाएँ, धेरै विद्यालय आर्जन गरेँ, मैले धेरै गरेको छु नि, बिहा दान गरेँ, सन्तान उत्पादन गरेँ, मिठो खाएँ, राम्रो लगाएँ, ठाड बाँडसँग मैले संसारमा म हिँडेर मैले धेरै गरेको छु नि भन्ने आज हामीलाई लाग्छ। तर हेर्नुहोस्, जो आज मनुष्यले गरिरहेको छ त्यो त पशु प्राणीले पनि गरिरहेको छ। पेटै भर्नुको लागि त चरामुसाले पनि पेट भरेको छ कि छैन? चरामुसा खोइ भोको हुँदैन, कुकुर बिरालोले पनि पेट भरेको छ। ल संसारको मान सम्मान प्रतिष्ठा मैले प्राप्त गरेको छु भन्नुहुन्छ होला, त्यो पनि त गरेको छ। एउटा कुकुरले पनि कति मान सम्मान पाइरहेको हुन्छ, उसलाई पनि स्यालो ठोकिरहेको हुन्छ, कारमा हिँडिरहेको हुन्छ ऊ पनि। अहिले त झन् कुकुर पाल्ने घर घरमा फेसन छ, कुकुरलाई मान्छेलाई भन्दा धेरै उसलाई स्याहार दिएको हुन्छ, उसलाई डाक्टर राखेको हुन्छ, खानपिन उसलाई हर चिजको व्यवस्था मिलाएको हुन्छ। भने त्यही ठाडबाट त्यही सुख सुविधा मात्रै प्राप्त गर्नु थियो भने त मनुष्यकै जीवनमा किन आउनु पर्यो? पशु प्राणी कुकुर बिरालो भएर पनि त पाइँदो रहेछ। खोइ बिरालोले केही गर्दैन र पनि मजाले बिस्तारामा सुतेको हुन्छ, सोफा सिटको माथि आएर सुतेको हुन्छ, हो कि होइन? त भनेपछि संसारको सुख भोगको निम्ति त आज मनुष्य जीवनमै आउनु पर्दैन आदरणीय मातापिता दाजुभाइ दिदीबहिनीहरू। त त्यसकारण त यो मनुष्य जीवन प्राप्त गरेर आउनुको उद्देश्य नै तपाईँ हाम्रो के हो भनेदेखि कि त्यो प्रभु भक्तिलाई प्राप्त गरेर दुजो जन्म, असली जन्मलाई जीवनमा प्राप्त गर्नु। जबसम्म हामीले गुरु ज्ञानबाट, आत्मा ज्ञानबाट, तत्त्व ज्ञानबाट जबसम्म हामी जन्मिँदैनौँ तबसम्म हाम्रो जीवन के हो त? अधुरो, सार्थक छैन त्यो जीवनको। यसै सन्दर्भमा एउटा छोटो उदाहरण मलाई याद आयो। एक भक्त अति नै गुरु महाराजजीको परम भक्त हुनुहुन्थ्यो। त जब उनी सधैँ सत्सङ्गमा आउने गर्थिन् एक बहिनी, त जब सत्सङ्गमा आउँदा आउँदा ज्ञान ध्यान प्राप्त गरिन्, तर उनको केही समयको अन्तरालमा उनको विवाह दान भयो, उनी पराई घरमा गइन्। पराई घरमा गइसकेपछि उनीले त्यस्तो सत्सङ्गको माहौल, सेवाको माहौल, गुरु दरबारमा आउने जाने माहौल उनीले पाइनन्। आज कतिपय हाम्रो दिदीबहिनीहरूमा पनि त्यो घटना घटिरहेको हुन्छ। जबसम्म बिहा गरेको हुँदैन, जबसम्म आफ्नो घरमा हुन्छन् त त्यो दिनसम्म बचपनदेखि गुरु दरबारमा आउने सेवा भक्ति भजन कीर्तन सत्सङ्ग ध्यान साधना उनको निरन्तर भइरहेको हुन्छ। तर जुन बिहा गरेर जब उनी पराई गरेर जान्छन् तब घरमा उनीले त्यो माहौल पाउँदिनन्। अन्त त्यो माहौल नपाउने बित्तिकै उनले आफ्नो घरमा, जुन घरमा गइन्, आफ्नो सासू ससुरा श्रीमान नन्दा आमाजू देउरानी जेठानी उनीहरूलाई कि म त यस्तो आत्मज्ञानी हुँ, म ब्रह्मज्ञानी हुँ, म प्रभु रामको भजन गर्छु, साधन गर्छु, म खानपिन पनि म शुद्ध छु, म कहिले पनि म शाकाहारी भोजन मात्रै ग्रहण गर्छु, म यस्तो ननभेज खाना म कहिले पनि खाँदिनँ भनेर उनले भन्नु सक्दिनन्। त उनी बाध्यतावश पहिला ज्ञान नलिँदा जस्तो थियो त्यस्तै नै परिवेशमा उनी फेरि त्यहाँ भुल्छिन्, अल्मलिन्छिन्। अनि आफ्नो बचपन अवस्थादेखि मातापिताले दिएको संस्कारबाट भुलेर उनी के गर्छिन् त पराए घरमा गइसकेपछि भक्ति भजन ध्यान साधना खानपिन सब कुछमा उनी के हुन्छन् त बिटुलो हुन्छन्। त आफ्नो भक्ति भजन पनि उनले छोडिदिन्छन्। तर जो गुरु भक्त गुरु महाराजजीको परम भक्त थिइन् उनी, त जब उनी पराए घरमा गएर पनि आफ्नो घरमा आफ्नो श्रीमान, आफ्नो सासू ससुरा, आफ्ना नन्दा आमाजू सबैजनालाई उनीले आफ्नो व्यक्तिगत रूपमा उनीले सत्सङ्ग सुनाउने गर्थिन्। त बेला बेलामा सन्त महात्माहरूलाई बोलाएर
कि आफ्नो घरमा सत्सङ्ग पनि लगाउने उनीले कोसिस गर्थिन्। त त्यसो गर्दा गर्दा एक दिन उनीलाई माहौल मिल्यो, त घरमा आफ्नो घरमा सत्सङ्ग लगाउँछिन्। त सत्सङ्ग लगाइसकेपछि जो सन्त महात्मा आउनु भएको त्यो सत्सङ्गको बादमा उनीसँग भलाकुसारी हुन्छ। तिमी त पहिल्यैदेखिको आत्मज्ञानी रहेछौ, ब्रह्मज्ञानी रहेछौ, त त्यसकारण तिमी विवाह भएर यहाँ आएकी रहेछौ, त तिम्रो घरमा पनि परिवारजनहरू आत्मज्ञानी हुनुहुन्छ होला। तपाईँको श्रीमान कति उमेरको हुनुहुन्छ, सासू ससुरा कति उमेरको हुनुहुन्छ भनेर ती सन्तले ती बहिनीलाई सोध्नुहुन्छ। अब उनीहरूको त भाषा मिल्यो कि महात्माजीले कुन भाषा बोलिरहनु भएको छ भन्ने कुरा उनलाई त थाहा हुन्छ, किनकि सन्तको बानी त अति नै अटपटी हुन्छ नि त। सन्तको बानी कसले बुझ्छ त भन्दा जो आत्मज्ञानी छ, जो ब्रह्मज्ञानी छ, जसले तत्त्वज्ञानलाई जानेको हुन्छ, सन्तको भाषालाई उसैले नै बुझ्छ। संत की बानी अटपटी झटपट लखे न कोई, जो कोई झटपट लखे तो चटपट दर्शन होई। जब संत को बाणीलाई जसले बुझ्छ झटपट दर्शन होई, उसले दर्शनको अनुभूतिको त्यो शिखरमा पुग्नु सक्छ। तर सन्तको बानीलाई नि सन्तको भाषालाई नि उसले बुझेन भने उ त जहिले जाहीको ताई नै हुने हो। तब उनीले सन्तको त्यो बाणीलाई बुझ्नुहुन्छ, भाषालाई बुझ्नुहुन्छ। त ती सन्तले सोध्नुहुन्छ, अरे बहिनी तपाईँको ससुरा कति वर्षको हुनुहुन्छ, सासू कति वर्षको हुनुहुन्छ, श्रीमान कति वर्षको हुनुहुन्छ। त जब श्रीमानलाई त अलिअलि सत्सङ्ग सुनाउँदा सुनाउँदा उनी अलिकति जिज्ञासु भइसकेका रहेछन्। त 1.5 वर्ष अगाडि ज्ञान प्राप्त गरिसकेको रहेछ। त भन्छन् कि महात्माजी मेरो श्रीमान त भर्खर 1.5 वर्षको हुनुहुन्छ। अनि फेरि भन्नुहुन्छ, अनि ससुरा चाहिँ कति वर्षको हुनुहुन्छ त? होइन, सासू ससुरा त जन्मिनै भएको छैन, गर्भमै हुनुहुन्छ। अनि फेरि महात्माजीले सोध्नुहुन्छ, अनि तिम्रो घरमा खानपिन भोजन तिमी कस्तो ग्रहण गरिरहेकी छौ? खानपिन शुद्ध छ, कस्तो भोजन तिमी ग्रहण गरिरहेकी छौ? त त्यतिखेर ती बहिनीले भन्नुहुन्छ कि होइन महात्माजी, म त विवाह गरेर आएको दिनदेखि यो घरमा उही बासी भोजन नै खाइरहेको छु। त ती बहिनीको महात्माजीको केही बेर भलाकुसारी हुन्छ सत्सङ्गको बादमा। अनि महात्माजी आफ्नो बाटो लाग्नुहुन्छ। त महात्माजी निस्किने बित्तिकै घरमा सासू ससुरा उनका श्रीमानले उनीलाई एकैचोटि छोप्छन् कि अरे तिमीले त आज हाम्रो घरको बेजेतै गर्यौ, कस्तो बेजत गर्यौ तिमीले। जो सन्त आउनु भएको थियो उनलाई कि तिमीले हाम्रो घरको यस्तो बेजत गर्यौ। तिमीले भनिरहेकी थियौ मेरो श्रीमान भर्खर 1.5 वर्षको हुनुहुन्छ भनेर। तिम्रो श्रीमान 1.5 वर्षको मात्रै थियो भनेदेखि तिमीसँग विवाह कसरी हुन्थ्यो? यो कस्तो अनौठो कुरा गर्यौ तिमीले। फेरि भन्दै थियौ मेरो सासू ससुरा त गर्भमै हुनुहुन्छ, जन्मिनै भएको छैन भनेर भनिरहेको थियो। अब सासू ससुरा नि गर्भमै हुनु थियो भनेदेखि तिम्रो विवाह आज कसरी हुन्थ्यो? यो कस्तो विचित्र अनौठो कुरा गर्यौ, यो कुरा त हामीले बुझ्न सकेनौ। फेरि त्यति मात्रै भएको भए त हुन्थ्यो कि तिमीले यो घरको कसरी बेजत गर्यौ कि सधैँ सधैँ विवाह भएर आएकोदेखि मैले बासी भोजन खाइरहेको छु भनेर तिमीले यो कस्तो यो घरको बेजत गर्यौ भनेर कि सासू ससुराले उनका श्रीमानले भन्नुहुन्छ। त त्यतिखेर उनीले फेरि आफ्नो ती परिवारजनहरूलाई सत्सङ्ग सुनाउने मौका पाइन्। के सत्सङ्ग सुनाइन् त भन्दाखेरि कि हेर्नुहोस्
जो महात्माजी हुनुहुन्थ्यो उहाँले मलाई आत्मज्ञान ब्रह्मज्ञानको बोध गराउनु भएको छ। यो गर्वको ज्ञानको बोध गराउनु भएको छ र ज्ञानीको भाषामा जबसम्म ब्रह्मज्ञानलाई प्राप्त गर्दैन, आत्मज्ञान यो गर्वको ज्ञानलाई प्राप्त गरिँदैन, तबसम्म उसको जन्म नै भएको हुँदैन, असली जन्म नै भएको हुँदैन। त्यसै कारण महात्माजी र मेरो त्यो भाषा मिलेको हो, हाम्रो बातचित कुरा कानी गर्न हामीलाई आनन्द आएको हो। त त्यस कारण हेर्नुहोस्, मेरो जो श्रीमान हुनुहुन्छ उहाँले भर्खर सत्सङ्ग सुनेर कि 1-1.5 वर्ष भएको थियो ज्ञान लिएको, त्यसकारण ज्ञानबाट जन्मिनु भएको उहाँ 1.5 वर्ष भयो भनेर मैले महात्माजीलाई भनेको हो। माको गर्भको जन्मको कुरा मैले गरेको होइन। त हजुरहरू सासू ससुरा जो हुनुहुन्छ, हजुरहरू त भर्खर त अब सत्सङ्ग सुन्नु हुँदैछ आज प्रथमचोटि, त त्यसकारण हजुरहरू त गर्वमै हुनुहुन्छ नि। हजुरहरूले त त्यो अब गर्वको ज्ञानलाई प्राप्त गरेर हजुरहरूको दुजो जन्म प्राप्त हुनु त कति टाइम लाग्छ अझै। कति हजुरहरूले कि आफ्नो पुरानो संस्कारहरूलाई यो सत्सङ्गको द्वारा पखाल्नुपर्छ, तब मात्रै हजुरहरूले यो तत्त्वको बोध गर्न सक्नुहुन्छ, तब मात्रै हजुरहरूको असली जन्म सुरु हुन्छ। त त्यसकारण हजुरहरू कहाँ जन्मिनु भएको छ त भनेर सासू ससुरालाई पनि चित्त बुझाउँछिन्। अन्त फेरि ससुराले भन्नुहुन्छ कि अरे बुहारी, तिमीले भनिरहेको छौ बासी अन्न खाइरहेको छु भनेर, घरमा सधैँ आफ्नै हातले बनाई तुल्याई गरेर जुन दिनदेखि तिमी यो घरमा प्रवेश गर्यौ तिम्रै हातमा डाडु पन्यु छ, सबै राखन धरन चाबी तिमीलाई नै जिम्मा दिएको छौ, तिमीले नि जस्तो भोजन बनाएर खाना दिन्छौ त्यसैमा हामी सन्तुष्टि भएर खान्छौँ, फेरि तिमीले बासी भोजन खाइरहेको छु भनेर भन्यौ ती महात्माजीलाई। तब बुहारीले भन्नुहुन्छ कि होइन आमा बुवा, बासी अन्न भन्नुको मतलब किनकि हामीले यो जन्ममा अहिले जुन सुख सुविधासँग यस आरामसँग हजुरको यो घरमा मैले सुख भोग गरिरहेको छु, यो त मेरो त पूर्व जन्मको केही पुण्यको कमाई थियो, पूर्व संस्कार थियो मेरो, त त्यसकारण आज मलाई यहाँ सब चिज प्राप्त भइरहेको छ। पूरब की कमाई पश्चिम में बैठ खाई, आग्रे की खेती तूने कुछ न कमाई। पूर्वको कमाईले आज के छौँ त हामीले पनि यो सुख सुविधा गुरुदरबारको आनन्द यो प्राप्त गरिरहेको छौँ। सत्सङ्ग भजन कीर्तन पूर्व जन्ममा पनि हामीले कुनै कर्म गरेर आएको थियौँ, सत्कर्म आज हामीले गरेर आएको थियौँ। सन्तहरू कसरी सम्झाउनुहुन्छ, पिछले जन्म के कर्म से हरि चर्चा न सुहाई, जैसे जोर के तेज से भूख विदा हो जाई। पूर्व संस्कार हामीले गरेर आएका थिएनौँ भनेदेखि त त्यो पिछले जन्मको कर्म भनेको पहिला जन्मको संस्कारले गर्दाखेरि कसैलाई भगवानको हरि चर्चा सुहाउँदैन, मन पर्दैन, इच्छै लाग्दैन। यहाँ बसेर घन्टौँ घन्टौँ सुने तापनि उसले केही पनि बुझ्नु सक्दैन। पहिलो जन्ममा कमाई गरेर आएको छैन, संस्कार हामीले बनाएका छैनौँ भनेदेखि त उसले सत्सङ्गबाट लाभ आर्जन गर्नु सक्दैन। लाखौँ चोटि यो बाटो ओरदोर गर्छ तर उसले यहाँ अलिकति पनि नजर घुमाएर हेर्दैन। किन त भन्दा उसले संस्कारै लिएर आएको छैन। तर जो व्यक्ति संस्कार लिएर आएको छ उसले सत्सङ्गको एक शब्दले उसको जीवनमा अमोघ परिवर्तन आउँछ, उसको जीवनमा रूपान्तर आउँछ, किनकि ऊ पूर्व संस्कारी व्यक्ति हुनुपर्छ। त त्यसकारण कि आज जुन हामीलाई यो पुण्यको भागीदार बन्ने अवसर प्राप्त भइरहेको छ, यो जन्मको पुण्यले मात्रै होइन, जन्म जन्मको, जन्म जन्मको पाप छुटोस् प्रभु तिम्रो नामले, जन्म जन्मको सेवा मिलोस् हजुरको प्रेरणाले, हजुरको प्रेरणाले। जन्म जन्मको पाप छुटोस् प्रभु तिम्रो सेवाले। जन्म जन्मको जब हामीले जान अन्जानमा कुकर्म गरेर आएका छौँ भनेदेखि पनि भगवानको नामले गर्वको ज्ञानले जन्म जन्मको पापबाट छुटकारा प्राप्त हुन्छ।
ज्यो नाम हृदय धर्यो भयो पापको नाश, जैसे चिङ्गे आग की पडी पुरानी घाँस। कि भगवानको नामको स्मरणले हेर्नुहोस् जन्म जन्मको पापबाट पनि छुटकारा हुन सकिँदो रहेछ। जसरी जैसे चिङ्गे आग की पडी पुरानी घाँस, एक सिङ्का माचिसले कि परालको घाँस फुसको ठुलो ढेरलाई पनि जलाएर समाप्त गरेकै जस्तो भगवानको नामको स्मरणले गर्वको ज्ञानले पनि आज तपाईँ हाम्रो जान अनजानका पापहरू कुकर्महरूबाट पनि तिलाञ्जली दिएर आज तपाईँ हामी सत्मार्गमा हिँड्न सक्ने रहेछौँ, सत्कर्मी हामी बन्न सक्ने रहेछौँ। त त्यसकारण ती सन्तले कि आज ती जो बुहारी थिइन् त उनीलाई कि त्यो गर्वको ज्ञानको चर्चा गर्दै कि आज यसरी सत्सङ्गको माध्यमद्वारा सम्झाउनु भएको थियो। र उनका सासू ससुरा श्रीमान पनि अरे साँच्चै नै आज हामीले यस्तो नपाउने बुहारी पाएका रहेछौँ, जहाँ कि यस्तो ब्रह्मज्ञानी आत्मज्ञानी बुहारी आज हाम्रो घरमा भित्रेकी रहेछन् भनेर उनीहरू पनि सत्सङ्गी बनेर ज्ञान ध्यान प्राप्त गरेर कि त्यो आत्मज्ञानको अनुभूति गर्दै जीवनलाई सफलीभूत बनाएका थिए भनेदेखि तपाईँ हामीलाई पनि आज त्यही अवसर प्राप्त भएको छ। यो कुनै सासू ससुरा बुहारीको एउटा दन्त्य कथा होइन, यो तपाईँ हामी सबैको जीवनमा घटिरहेको छ। त आज यो प्रसङ्गहरूलाई तपाईँ हामीले जीवनमा लागू गर्यौँ भनेदेखि साँच्चै नि आज जबसम्म ज्ञान प्राप्त गरेर कि जब हामी भजन गर्दैनौँ साधन गर्दैनौँ हाम्रो जन्म नि अधुरो रहेछ, हाम्रो जन्म सफल रहेन रहेछ भन्ने कुरा आज यो प्रसङ्गले बुझाउँछ। त त्यसकारण जसले ज्ञान ध्यान प्राप्त गर्नुभएको छ भर्खरै मात्र अब यही हप्तामा ज्ञान प्राप्त गर्नुभएको छ, हजुरहरू भजन गर्नुहोस्, नआत्तिनुहोस्। हामी भन्छौँ कि सत्सङ्गमा हामीले सुनेका हुन्छौँ कि अरे भगवानको नाम यस्तो नाम तपाईँ हामी भित्र पिरोलिएको छ कि आज हामी भित्र यस्तो प्रकाशित भएको छ भनेर हामीले चर्चा सुनेको छौँ। तर त्यो प्रकाशलाई प्रकाशित गर्नुको निम्ति त्यो नामको अनुभूति गर्नुको निम्ति हामी डटेर भजन गर्नुपर्छ। भजन गरे बिना एकछिन आँखा बन्द गरेर बस्दैमा कि आज हामीलाई त्यो चिजको पूर्ण अनुभूति हुनु सक्दैन। बार बारको अभ्यास करत करत अभ्यास की जड़मत होत सुजान, रस्सी आवत जावत सिलपड पडत निशान। बार बारको अभ्यासले मात्रै हामी त्यो अनुभवको शिखरमा पुग्न सक्छौँ। एक जन्मको अभ्यासले मात्रै होइन, धेरै जन्मको अभ्यास जब हाम्रो बढ्दै जान्छ तब पो त्यो अनुभवको शिखरमा पुग्ने हो। तब पो त्यो पूर्ण ज्ञानको अनुभूति गर्दै जीवनलाई मोक्षको अधिकारी बनाउने हो। आज हामी ज्ञान लिएको 2 दिन पछाडि मलाई प्रकाशको बोध भएन, मलाई अमृतको पान भएन भन्नुभयो भनेदेखि त आज हेर्नुहोस् त्यो त असम्भव छ। ज्ञान लिने बित्तिकै त्यो अमृतको प्राप्त हुन्थ्यो, त्यो ज्योतिषहरू परमात्माको अनुभूति हुन्थ्यो भने त विगतका ऋषि महर्षिहरू हजार वर्षसम्म तप किन गर्थे? गुफा कन्दराहरू खोजेर कि उनीहरू किन कठोर तप गर्थे भनेदेखि आज त्यही चिजको अनुभूति गर्नुको निम्ति। त आज तपाईँ हामी कलिकालको प्राणी यति छिटो आज त्यस्तो हुन्छ। कसैलाई गुरु कृपा भयो भने नहुने होइन, तर गुरु कृपाको पनि पात्र बन्नुको निम्ति हामी डटेर भजन गरौँ साधन गरौँ र यो मन मस्तिष्कलाई आज तपाईँ हामीले के गरौँ खाली गरौँ। मन मस्तिष्क पहिल्यै भरिएको छ अनि त्यसमा फेरि ज्योतिको दर्शन गर्छु आत्माको अनुभूति गर्छु भन्नु त असम्भव हो। तर हामी भजन गर्न अल्छी गर्छौँ। कलिकालको मनुष्य भजन गर्नु अति नै आलस्य, भजनमा आलस्य भोजनमा होशियार, ऐसा मनुष्य देहको बार बार धिकार हरे। भोजनमा चाहिँ हामी एकदम सतर्क बन्छौँ, कहाँ पाकेको छ कस्तो आइटम कसरी खाने जिब्रोको स्वादमा हामी यति सतर्क बन्छौँ। तर भजनमा आलस्य, भजनमा यति आलस्य भो सकिन भ्याइन फुर्सद छैन, कम्मर दुख्यो घोडा दुख्यो आदि इत्यादि बहाना तपाईँ हाम्रो अगाडि आउँछ। त यसै मनुष्य देहको यस्तो मनुष्य जीवनको बार बार धिक्कार, एक बार होइन बार बार धिक्कार। त
त त्यसकारण त आज तपाईँ हामीलाई कि यो सुवर्ण अवसर प्राप्त भएको छ भजन गर्ने, साधन गर्ने, आत्मा अनुभूति गरेर यो मानव जीवनलाई धन्य र महान बनाउने। र जो नयाँ आत्मज्ञानी हुनुहुन्छ खुब भजन गर्नुहोस्, साधन गर्नुहोस्। पुरानोहरू पनि हामी त पुरानो हौँ, धेरै गरिसक्यौँ भनेर आलस्य नगर्नुहोस्। जति गऱ्यौँ, हतियारलाई जति उद्यायौँ त्यति नै धारिलो हुन्छ। हजुरहरूले घरमा सब्जी सुधार्ने जुन छुरी हुन्छ, एक हप्तासम्म त्यसमा धार लगाउनु भएन भने काट्दा काट्दा त्यो पनि भुत्ते हुँदै जान्छ। काटी मात्रै रहनुभयो, धार लगाउनु भएन भने। र त्यो घरमा सब्जी सुधार्ने जुन हतियार हुन्छ, छुरी हुन्छ, त्यसलाई पनि हामीले के गर्नुपर्छ? उद्याउनु पर्छ। त सोही प्रकार कि जब भक्ति ध्यान साधनमा पनि जब हामी बार बार अभ्यास गर्छौँ, बार बारको अभ्यासले हामीलाई त्यो पूर्ण अनुभूतिको शिखरमा जब हामी पुग्न सक्छौँ, तब मात्रै हाम्रो दुजो जन्म सार्थक भयो, मनुष्य जीवन सफलीभूत भयो।